हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेको छौँ र च्याप्टरको नाम छ अडर पेयर एन्ड कोअर्डिनेट्स। यो चाहिँ एकदमै दामी टपिक हो है। यो चाहिँ तपाईहरुलाई एकदमै हायर लेभल स्टडिजसम्म पनि काम लाग्ने टपिक हो। यो चाहिँ म्याथमेटिक्सको कोर हो भन्ने बुझ्दा पनि हुन्छ है। म्याथमेटिक्सको धेरै ठाउँमा चाहिँ यो चाहिँ एकदमै काम लाग्छ। तपाईहरुले अहिले मात्र नभएर यो 12 अनि ब्याचलर्स, मास्टर्स, पीएचडी गर्दाखेरिसम्म पनि म्याथमेटिक्स पढ्नु भयो भने चाहिँ अर्डर पेयर र कोअर्डिनेट्स चाहिँ चाहिन्छ है। ल अब सुरुमा चाहिँ हामी अर्डर पेयर भनेको के हो भन्ने कुरा बुझ्छौँ। अर्डर पेयर है। ल एउटा जेनरल एक्जाम्पल लियौँ, त्यस पछाडि हामी म्याथमेटिकल एक्जाम्पल लिउँला। अर्डर पेयरमा अर्डर पेयर है। ल अर्डर पेयरमा हेर्नु पर्दाखेरि जस्तै के गरौँ भन्दा ल देश र तिनीहरूको क्यापिटल सिटी लियौँ है त। जस्तै नेपाल क्यापिटल सिटी काठमाडौँ, इन्डिया न्यू दिल्ली, भुटान थिम्पू, चाइना बेजिङ, पाकिस्तान इस्लामाबाद, ल यिनीहरू छ। अब यसलाई एक्सप्रेस गर्नु पर्यो भने चाहिँ अर्डर पेयरमा एक्सप्रेस गर्नु पर्यो भने हेर्नुहोस् है, म देखाउँदैछु, अहिले तपाईहरुले बुझिहाल्नु हुँदैन। यसमा चाहिँ कसरी हुन्छ भन्दाखेरि अर्डर पेयरमा हामीले दुईटालाई एकचोटिमा लेख्छौँ क्लोज्ड बाई यस्तो खालको ब्र्याकेट। यसलाई तपाईहरुले स्मल ब्र्याकेट भनेर पढ्नुहुन्छ। ठुलो क्लासमा गएपछि यसको नाम चाहिँ प्यारेन्थेसिस हुन्छ है। प्यारेन्थेसिस। ल यसको भित्र चाहिँ हामीले के गर्छौँ भन्दा हरेक अर्डर पेयरमा सर्टेन रुल अनुसार अगाडि एउटा चिज राख्छौँ र त्यसको पछाडि त्योसँग रिलेटेड अर्को चिज, योसँग रिलेटेड चिज हुन्छ है यतापट्टि। जस्तै अब मैले यही एक्जाम्पल लेख्नु पर्यो भने यहाँनिर मैले नेपाल लेख्छु र यहाँनिर काठमाडौँ लेख्छु। अब अर्को अर्डर पेयर इन्डिया र न्यू दिल्ली लेख्छु। अर्को चाहिँ के लेख्ने भयो त भुटान र थिम्पू। अनि अर्को चाहिँ के हुने भयो त चाइना र बेजिङ। र अर्को पाकिस्तान इस्लामाबाद। अब यहाँनिर तपाईहरुले के चाहिँ हेर्न सक्नुहुन्छ त भन्दाखेरि मैले कसरी लेखिरहेको छु भन्दा यो अर्डर पेयरको अगाडिपट्टिको भागमा सबैमा मैले के लेखिरहेको छु, कन्ट्रीको बारेमा लेखिरहेको छु र पछाडिको भागमा त्यहीसँग रिलेटेड क्यापिटल सिटीको बारेमा लेखिरहेको छु। हो यसरी लेखिएकोलाई चाहिँ अर्डर पेयर भनिन्छ। अगाडि एउटा चिज लेख्ने र त्योसँग रिलेटेड चाहिँ पछाडिपट्टि पनि त्योसँग रिलेटेड चिज लेख्नेलाई चाहिँ हामीले अर्डर पेयरमा लेखेको भनेर भनिन्छ। जस्तै अब हामीले एउटा म्याथमेटिकल एक्जाम्पल दिनु पर्दाखेरि मैले के लेखेँ भन्दाखेरि ल डबलको कुरा गरौँ है। जस्तै हामीसँग कुनै एउटा होल नम्बर लियौँ, होल नम्बर जस्तै 1 3 6 7 लिए। अब यिनीहरू सबैलाई टाइम्स 2 गर्दा कति हुन्छ 2 टाइम्स 2 6 टाइम्स 2 12 टाइम्स 2 14। अब यसलाई मैले अर्डर पेयरमा लेख्नु पर्यो भने 1, 2 3, 6 6, 12 7, 14 भनेर लेख्ने भएँ। जसमा चाहिँ मेरो रुल चाहिँ के थियो भन्दा अगाडिपट्टि चाहिँ मैले एउटा होल नम्बर लेख्नु पर्थ्यो र पछाडि चाहिँ मैले त्यही होल नम्बरको डबल लेख्नु पर्थ्यो भनेको टाइम्स 2।
डबल अफ होल नम्बर भन्नाले अगाडिको टाइम्स 2 चाहिँ मैले पछाडि लेखेँ। यसरी मिलाएर लेख्नेलाई हामीले के भनिन्छ अर्डर्ड पेयर भनिन्छ, जुन चाहिँ हामीले कोअर्डिनेट्समा चाहिँ फलो गर्छौँ। फेरि यो चाहिँ तपाईँहरूले पछि ठुलो क्लासमा अरू ठाउँमा पनि युज गर्नुहुन्छ। अहिले चाहिँ हामीले कोअर्डिनेट्ससँग रिलेट गरेर चाहिँ यो कुरा पढ्दैछौँ। कोअर्डिनेट्स भनेको चाहिँ के हो त, केही पनि चिजको पोजिसनलाई डिनोट गर्ने चिजलाई हामीले कोअर्डिनेट्स भनेर भन्छौँ। तपाईँहरूले ठुलो क्लासमा गएपछि यो चाहिँ एउटा यो ग्राफमा चाहिँ देखाउनु पर्ने हुन्छ। ग्राफ थाहा छ नि, बार ग्राफ बनाउँदा कपी किनेको हो नि, हो त्यस्तै खालको ग्राफमा चाहिँ देखाउनु पर्ने हुन्छ। तर अहिले चाहिँ हामीले जेनरलमा पढ्दाखेरि पोजिसनको बारेमा मात्रै पढ्छौँ है। जस्तै यसको लागि चाहिँ म तपाईँहरूको बुकको एक्सर्साइजको एउटा क्वेसन लिन्छु र क्वेसन लिनुभन्दा अगाडि केही जेनरल डिस्क्रिप्सन चाहिँ दिन्छु, अनि त्यस पछाडि अरू कुराहरू बुझ्छौँ है त। ल यो हुन्छ, यो भयो। यसमा चाहिँ हाम्रो दुईटा एक्सिसहरू हुन्छ है, दुईटा एक्सिसहरू हुन्छ, जसमा चाहिँ यो वाला लाइन छ नि, यो ब्लूवाला लाइनलाई चाहिँ हामीले यो भनेको हाम्रो ओरिजिन हुन्छ। ओरिजिन र ओरिजिनलाई चाहिँ हामीले कोअर्डिनेट्समा लेख्दाखेरि चाहिँ कोअर्डिनेट पोइन्ट भनेर भन्छ। यसलाई 0,0 हुन्छ। यो चाहिँ हामीले अर्डर्ड पेयर फर्ममा लेखिन्छ र यसलाई चाहिँ हामीले कोअर्डिनेट्स भनेर भन्छौँ। यो पोजिसन भनेको 0,0 को पोजिसन हो। यो पोजिसनहरू म पछि बुझाउँछु। यसलाई हामीले वाइ एक्सिस भन्छौँ, यो निलो लाइनलाई। त्यसै गरी यहाँनिर भएको यो पर्पल कलरको लाइनलाई चाहिँ हामीले के भन्छौँ, एक्स एक्सिस भनेर भन्छौँ। यतापट्टि एक्स जान्छ, यतापट्टि वाइ जान्छ। र कुनै पनि चिजको पोजिसन, अब जस्तै हामीले केही कोअर्डिनेट्सहरू लियौँ, 2,7, 3,7, 8,2 यस्तो पोजिसनहरू प्लट गर्नु पर्यो भने म तपाईँहरूलाई पहिला सुरुमा देखाउने कुरा भनेको चाहिँ यतापट्टि एक्सको पोजिटिभ भ्याल्यु जान्छ, यतापट्टि एक्सको नेगेटिभ भ्याल्यु जान्छ है। माथिपट्टि चाहिँ वाइको पोजिटिभ भ्याल्यु जान्छ र तलपट्टि चाहिँ वाइको नेगेटिभ भ्याल्यु जान्छ। अब तपाईँहरूले अहिले पढ्दाखेरि पढ्नुपर्ने चाहिँ यति भागको मात्रै पढ्नुपर्छ, भनेको पोजिटिभ भ्याल्युको मात्रै पढ्नुपर्छ। नेगेटिभ भ्याल्युको खासै यहाँनिर चर्चा गरेको देखिँदैन। अहिले हामी यतिकै बारेमा मात्रै पढ्छौँ है, पोजिटिभ भ्याल्युहरूको। ल अब जस्तै यहाँनिर 8,2 प्लट गर्नु पर्यो भने हाम्रो सधैँ अर्डर्ड पेयरमा कोअर्डिनेट्समा के हुन्छ, अगाडिपट्टि एक्सको राखिएको हुन्छ र पछाडि वाइको भ्यालु राखिएको हुन्छ, जसमा एक्स भनेको के हुन्छ, एक्स भनेको एक्स एक्सिसतिर जानेलाई एक्स यो एक्स कोअर्डिनेट भयो र वाइ एक्सिसतिर जानेलाई हामीले वाइ कोअर्डिनेट भनेर भन्छौँ। यो कसरी जान्छ भन्दा जस्तै 2,7 छ, अगाडिपट्टिको एक्स एक्सिसतिर जान्छ। एक्स एक्सिसतिर जानु भन्नुको अर्थ चाहिँ के हो त, यो चाहिँ एक्सतिर बढ्छ, यतातिर बढ्छ। 2 भनेको 1 2 यहाँ पुग्यो, यहाँ पुगेर फेरि बस्दैन। अब यो सकिसके पछाडि एक्सको भ्यालु सकिसकेपछि वाइतिर जान्छ, वाइ 7 छ अरे, वाइ त माथितिर जान्छ भनेपछि यो 7 स्टेप माथि जान्छ। 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप, 6 स्टेप, 7 स्टेप यहाँनिर गएर चाहिँ यो चाहिँ बस्छ र यो पोजिसनलाई हामीले 2,7 भनेर चिन्छौँ है। अब जस्तै यो 3,7 चाहिँ अलि गाह्रै हुन्छ। 3,2 अनि 1,1 ल यतिलाई गरौँ। अब 3,2 भनेको चाहिँ कहाँ पुग्ने भयो त, पहिला सुरुमा एक्सको कुरा गर्ने। 3 1 2 3 एक्स यहाँ आयो। अब वाइतिर जान्छ, यो वाइमा के छ 2 भनेको छ भनेपछि 2 स्टेप माथि चढ्नु पर्यो। 1 स्टेप 2 स्टेप, यो पोजिसन चाहिँ हाम्रो 3,2 हुन्छ। र अब 1,1 भनेको छ, 1,1 भनेको अगाडिको एक्सतिर भनेको यतातिर बढ्छ, यहाँ आयो। त्यस पछाडि फेरि माथि जानुपर्छ, 1 स्टेप माथि जाऊ भनेको छ, 1 स्टेप माथि यहाँ गएर बस्यो, यो चाहिँ 1,1। यसरी चाहिँ हामीले पोजिसनहरू देखाउँछौँ। यो चाहिँ हाम्रो, यसलाई प्लटिङ अफ पोइन्ट्स पनि भन्छ है। अनि अब बुझ्नुभयो होला, एक्स अगाडिपट्टिको भागले चाहिँ कतातिर बढाउँदो रहेछ, एक्स एक्सिसतिर भनेको यो साइडतिर है। यो पोजिटिभ एक्स एक्सिसतिर गएको चाहिँ यो साइड हो, नेगेटिभ भनेको पछाडितिर जान्छ। त्यसै गरी पछाडिपट्टि साइडको चाहिँ के देखाउने रहेछ त, वाइ एक्सिसको भनेको माथि चढ्नु पर्ने।
पहिला अगाडिको हेर्ने प्लट गर्ने अनि त्यस पछाडि माथितिर चढ्ने है। ल यो भयो। अब पोजिसनको कुरा यही नै हो। अब यही नै हो हाम्रो बुझ्नुपर्ने कुराहरू भनेको। अब हामी एक्सर्साइज सल्भ गर्छौँ। यहाँनिर एक्सर्साइजमा धेरै प्रब्लमहरू छ, योसँग रिलेटेड हरेक कुराहरू चाहिँ हामी यहाँनिर सल्भ गरिहाल्छौँ। जस्तै क्वेसन नम्बर 1 मा हेर्नुहोस्। 1 मा हामीलाई के दिएको छ त भन्दाखेरि following are the 5 development regions and their headquarters. Express them in ordered pair. ल जस्तै यहाँनिर दिएको छ हामीलाई इस्टर्न डेभलपमेन्ट रिजनको लागि धनकुटा अनि सेन्ट्रलको लागि काठमाडौँ, वेस्टर्नको लागि पोखरा अनि मिड वेस्टर्नको लागि सुर्खेत र फार वेस्टर्नको लागि दिपायल। अब यसलाई अर्डर पेयरमा लेख्दाखेरि कसरी लेख्न सकिन्छ त? अर्डर पेयरमा लेख्दाखेरि चाहिँ पहिला सुरुमा डेभलपमेन्ट रिजनको नाम लेख्ने इस्टर्न अनि पछाडि धनकुटा त्यसको हेडक्वार्टर, अगाडिपट्टि सेन्ट्रल डेभलपमेन्ट रिजनको नाम अनि पछाडि त्यसको हेडक्वार्टर, अगाडिपट्टि वेस्टर्न पछाडि पोखरा, मिड वेस्टर्न पछाडि सुर्खेत, फार वेस्टर्न पछाडि दिपायल। ल यो भयो है। यसरी चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो के भयो त? अर्डर पेयरमा लेखेको भयो। अब यो भइसके पछाडि हामीले नेक्स्ट क्वेसन सल्भ गर्छौँ। क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई कोअर्डिनेट्सको क्वेसन सोधेको छ। राइट द अर्डर पेयर्स अफ द पोजिसन of the students in terms of the number of rows R1, R2 यस्तै गर्दै and the number of column C1, C2, C3 यस्तै। अनि यहाँनिर हामीलाई एउटा फिगर जस्तो दिएको छ। यो फिगर पनि म बनाइहाल्छु एकछिन है। R3, R2, R1, C1, C2, C3 हेर्नुहोस् है। सधैँ रो भनेको के हुन्छ? हराइजेन्टल्ली गएकोलाई हामीले रो भन्छौँ र भर्टिकल्ली आएकोलाई कलम भनेर भन्छौँ है। यो कुरा ख्याल गर्नु होला, पछि ठुलो क्लासमा चाहिन्छ। अब यहाँनिर हामीलाई एउटा फिगर दिएको छ। अर्को छ अर्को फिगर छ। अर्को छ
अर्को छ अनि अर्को छ। ल यति खालको फिगरहरू चाहिँ हामीसँग यहाँनिर छ है। अनि यहाँनिर नाम दिएको छ मनिष। के गर्नुपर्ने भन्ने कुरा म एकछिनमा भन्छु है। मोनिका, ज्योति, सरोज, अनुप, किरण, आयुष, सृजा, उज्जवल। ल अब यिनीहरूलाई चाहिँ हामीले कसरी राख्नुपर्ने रे त भन्दाखेरि अर्डर्ड पेयर फर्ममा राख्नुपर्ने रे। पहिला चाहिँ नम्बर अफ रोज राख्ने एन्ड नम्बर अफ कलम्स राख्ने। भनेको यिनीहरूको पोजिसन चाहिँ हामीले कहाँनिर छ भन्ने थाहा पाएर त्यही अनुसार लेख्नुपर्ने। जस्तै मनिषको हेर्नुपर्दा पहिला रोको कुरा गरेको छ। पहिला रो यो R3 भन्ने यो सबै चाहिँ केमा पर्छ म तपाईँहरूलाई कलरले देखाइदिन्छु। यो भनेको R3 भयो है, यो भनेको R2 भयो, यो भनेको R1 भयो है। रोहरू यो कुराहरू रो भयो। अनि त्यसै गरी हाम्रो कलमको कुरा गर्नुपर्दा यो C1 अनि यो C2 र अनि यो चाहिँ C3 है। अब यसमा चाहिँ हामीलाई पोजिसनहरू फाइन्ड गर्नुपर्ने। जस्तै मनिषको पोजिसन R3 मा छ, C1 मा छ भने पछाडि के भन्नु पर्यो त हामीले द पोजिसन अफ मनिष इज अर्डर्ड पेयरमा पहिला सुरुमा रोको लेख्ने। रो कति थियो R3 C1। अब त्यसै गरी अर्को चाहिँ हामीले सबैको राख्नुपर्छ, त्यही भएर मैले पहिले मिलाएर राखेँ है। ल यति कुराहरू भइपुग्छ होला। अब त्यस पछाडि मोनिका कहाँ परेको छ R3 मै छ र C2 मा छ भने पछाडि अफ मोनिका इज R3 मै छ, C2 मा छ। त्यसै गरी ज्योति कहाँ परेको छ त रो 3 मै छ र C पनि 3 मै छ। ज्योति इज रो 3 कलम 3। त्यसै गरी अर्को के छ, अर्को सृजा के छ R2 मा छ र C1 मा छ, C1 मा छ भनेपछि R2 C1। यो कसको सृजा। त्यसै गरी अर्को छ यहाँनिर R2 मा चाहिँ उज्जवल उज्जवल छ, उज्जवल R2 मा छ, R2 C2 मा। उज्जवल इज R2 C2। त्यसै गरी अर्को सरोज कहाँ छ त R2 मा छ र कलम 3 मा छ, R2 C3। यो चाहिँ कसको थियो सरोजको थियो। त्यसै गरी अर्को के छ आयुष R1 मा छ र C पनि 1 मै छ है भने पछाडि के रहेछ आयुषको R1 C1। त्यसै गरी किरण कहाँ छ यहाँनिर भनेको R1 C2 र लास्टमा अनुप कहाँ छ त अनुप छ यो पोजिसनमा भनेको R1 मा र C3 मा, R1 C3। ल यो हाम्रो एन्सर भयो है। ल अब यस पछाडि अर्को क्वेसन छ यहाँनिर। क्वेसन नम्बर 3, लेट्स फाइन्ड द पोजिसन अफ each item in terms of the ordered pair numbers and
क्याप्चर देम एज क्विकली एज पोसिबल। यहाँनिर चाहिँ हामीलाई एउटा ग्राफमा केही फिगरहरू दिएको छ। म एकैछिनमा बनाइहाल्छु त्यो ग्राफ चाहिँ। यो छ हैन, अनि यहाँनिर चाहिँ हामीलाई एउटा स्याउको फिगर चाहिँ दिएको छ। ल यो हाम्रो स्याउ भयो। अनि नेक्स्टमा चाहिँ के दिएको छ? केरा दिएको छ। केरा दिएको छ है, यहाँनिर अलिकति देखिएन होला। ल अनि त्यस पछाडि अर्को दिएको छ हामीलाई पपैया। पपैया हो कि गाभा हो? पपैया नै हो। ल पपैया दिएको छ। अनि यहाँनिर तलपट्टि चाहिँ एउटा कार दिएको छ। कार दिएको छ र लायोन दिएको छ। यहाँनिर चाहिँ यस्तो शेर दिएको छ है। शेर। ल अब यिनीहरूको पोजिसन चाहिँ हामीले लेख्नुपर्ने छ। हेर्नुहोस् है, यो चाहिँ वाइ एक्सिस, यो एक्स एक्सिस। यिनीहरूलाई लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्नुपर्छ? पहिला एक्स एक्सिस अनि वाइ एक्सिस गरेर अर्डर पेयरमा लेख्नुपर्छ। जस्तै पहिला सुरुमा एप्पलको हेर्नुहोस्, एप्पलको पोजिसन एक स्टेप यतापट्टि भनेपछि एक्स एक्सिसमा एक स्टेप पुग्यो, सकियो। अब वाइ एक्सिस कति माथि चढ्यो? एक स्टेप, दुई स्टेप, तीन स्टेप, सकियो। सजिलो छ एकदमै। जस्तै बनाना। बनाना हेर्नुहोस् त, यो चाहिँ एक स्टेप अगाडि, दुई स्टेप, तीन स्टेप अगाडि पुगेर अनि कहाँनिर जाँदैछ त? अब यो माथितिर जानु पर्यो। तीन स्टेप है, अनि एक स्टेप, दुई स्टेप, तीन स्टेप भने पछाडि फेरि तीन। अब जस्तै हामीले पपैयाको लागि हेरौँ। यसमा चाहिँ के छ त? यो चाहिँ कति स्टेप अगाडि जाँदैछ? एक्स एक्सिसतिर कति स्टेप बढ्दैछ? एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप। पाँच स्टेपमा बढ्यो अनि एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप। यहाँ पुग्दा चार स्टेप भनेपछि 4। सजिलो छ कि केही गाह्रो लाग्यो र? सजिलै त छ नि। ल कार। कारको पोजिसन कहाँनिर छ त? कारको पोजिसन भनेको एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप, छ स्टेप अनि एक स्टेप भनेपछि 6 स्टेप र एक स्टेप। त्यसै गरी लायन। लायनको पोजिसन कहाँनिर छ? एक स्टेप, दुई स्टेप, तीन स्टेप, चार स्टेप, पाँच स्टेप, 6, 7, 8, 9, 10। 10मा यहाँ अनि 1, 2, 10,2। यो हाम्रो एन्सर भयो, सकियो। एकदमै सजिलो कुरा। ल अब अर्को प्रब्लम छ यस्तै खालको। क्वेसन नम्बर 4 मा छ, write the coordinates of each point भनेर भनेको छ। अनि हामीलाई यहाँनिर एउटा ग्राफ दिएको छ। ल यो भयो है। अनि यहाँनिर हामीलाई म ऱ्यान्डमली दिन्छु, ऱ्यान्डमली दिएकोलाई त्यसलाई नै हामीले फाइन्ड आउट गरौँ है। ए, बी, सी,
D E F G H I J। ल यतिको फाइन्ड गरौँ। यति गर्दा तपाईहरुले आफैले बुझ्नुहुन्छ कुराहरु है। ल जस्तै ए को फाइन्ड गरौँ सुरुमा। ए भनेको कहाँ पर्छ? यता एक्स एक्सिस यता वाइ एक्सिस है। पहिला एक्स एक्सिस को लेख्ने अनि वाइ एक्सिस को लेख्ने, सजिलो हुन्छ। ल 1 2 2 स्टेप, एक्स मा 2 स्टेप, अनि माथि गयो 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप 6 सकियो। बी नम्बर, बी नम्बरमा 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप 7 स्टेप, सरी यसरी गर्न पाइँदैन, गल्ती हुन्छ। 1 2 3 4। अब माथि 1 2 3 4 5। अब सी नम्बर, सी नम्बरमा 1 2 3 4 5 अनि 5 मा गएर रोकेर अब माथि 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप 7 स्टेप। डी नम्बरमा, डी नम्बरमा चाहिँ डी को लागि कहाँ छ त? डी डी छ कहाँनिर छ? यहाँनिर रहेछ है। ल 1 स्टेप 2 स्टेप 3 स्टेप 4 5 6 7 8, यो चाहिँ 8 स्टेप अगाडि आयो। अब माथि जाँदैछ 1 स्टेप 2 3 4 5 6 7 8 9। ई नम्बर, ई नम्बरमा चाहिँ जस्तै ई नम्बर कहाँ छ? यहाँनिर छ है। भने पछाडि ई को लागि चाहिँ यो कहाँ जाने भयो त? 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप 7 8 9 10, 10 स्टेप यतापट्टि सर्यो। अब माथि 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप 6 स्टेप। यी पछाडि एफ नम्बर हेर्नुहोस्, एफ नम्बर कहाँ छ? यहाँ छ। अब एफ को लागि हेरौँ। ल एफ को लागि 1 2 3 4 5 6 7 8 9 10 11, अनि माथि 1 र 2 स्टेप माथि। अनि एफ जी नम्बर, जी नम्बर कता पर्ने रहेछ त? ल 1 स्टेप 2 स्टेप 3 स्टेप 4 5 6 7 8 9 10 11 12, माथि कति? 1 2 3 4 5। जी एच, एच कहाँ छ? यहाँनिर छ। यो भनेको कति स्टेप उता हुने रहेछ त? 1 स्टेप 2 3 4 5 6 7 स्टेप, अनि कति माथि? 1 2 3 4 स्टेप माथि। त्यसै गरी आई नम्बर, सरी आई, आई कहाँ छ त? आई भनेको यो पोजिसनमा छ। यहाँ छ है। 1 2 3 4 5 6 7 8 स्टेप यतापट्टि र माथि चाहिँ 1 2 3 स्टेप। अब जे नम्बर, जे नम्बर कहाँ छ? यो पोजिसनमा छ। 1 2 3 4 5 5 र 2 2। ल यसरी हामीले यसको कोअर्डिनेट्सहरु चाहिँ थाहा पाउन सकिन्छ। काउन्ट गर्ने तरिका यो हो। यो भइसके पछाडि अब हाम्रो यहाँनिर यस्तै खालको प्रब्लमहरु छ, यो तपाईहरुले सल्भ गर्न सकि नै हाल्नुहुन्छ। अब एउटा लास्ट प्रब्लम चाहिँ हामी के हेरौं भन्दाखेरि प्लट गर्न सिकौं। प्लट द फलोइङ, पोइन्ट्सहरु बनाउन सिकौं है। कोअर्डिनेट्स अफ द पोइन्ट्स इन स्क्वायर्ड ग्राफ। ग्राफ्स। ल अब जस्तै यहाँनिर हामीलाई पोइन्ट्सहरु दिएको छ। क्वेशन नम्बर ए 2,3, बी 1,5, सी 6,4, डी 3,7, ई 4,8, एफ 5,2, जी 7,1, एच 4,5, आई 6,2, जे
8,1 ल यतिलाई चाहिँ हामीले अब प्लट गरेर हेर्छौँ प्लट गर्नको लागि सुरुमा तपाईहरुले x एक्सिस र y एक्सिस कता कता पर्छ डिफाइन गर्नुपर्छ जस्तै मैले यहाँनेर यो लाइन बनाइरहेको छु यसरी नै लाइन बनाउनु पर्छ पहिला सुरुमा यतापट्टि मेरो x एक्सिस जान्छ यतापट्टि y एक्सिस जान्छ x एक्सिस भनेको अर्डर पेयरको अगाडिको भाग र y एक्सिस पछाडिको भाग अब हेर्नुस् है a भनेको 2,3 भन्छ 2,3 भनेको कहाँ पर्यो त एक स्टेप दुई स्टेप यता यो 0,0 है दुई स्टेप यता 1 2 3 स्टेप माथि यो भनेको 2,3 a अब b 1,5 भन्छ 1,5 भनेको एक स्टेप अगाडि 5 स्टेप माथि 1 2 3 4 5 यहाँ अब अर्को के भनेको छ 6,4 भनेको 6 स्टेप अगाडि एक स्टेप दुई स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप अनि त्यस पछाडि 4 स्टेप माथि एक स्टेप दुई स्टेप 3 स्टेप 4 स्टेप c भनेको 6,4 ल अब d भनेको कति भनेको छ 3,7 3,7 भनेको कहाँ पर्यो त 1 2 3 अनि माथि 7 1 2 3 4 5 6 7 भनेको 3,7 पोइन्ट d यस पछाडि पोइन्ट e को लागि चाहिँ हामी कहाँनेर जाने भयौं त पोइन्ट e भनेको 4,8 भनेको छ 4,8 है 4,8 भनेको 1 2 3 4 1 2 3 4 5 6 7 8 4,8 f कहाँ छ f भनेको 5,2 मा छ भने पछाडि कहाँ जानुपर्ने भयो त 5,2 को लागि 1 2 3 4 5 1 2 यो चाहिँ 5,2 भन्ने पोइन्ट भयो f पछाडि g भनेको 7,1 रे 1 2 3 4 5 6 7 र 1 अनि h भनेको 4,5 रे 1 2 3 4 अनि 5 1 2 3 4 5 भनेको यो पोजिसनमा चाहिँ हाम्रो 4,5 पर्छ h 4,5 अब 6,2 भन्छ 6,2 है 1 2 3 4 5 6 र 2 भनेको 1 2 6,2 यो चाहिँ हाम्रो कति नम्बरको थियो 6,2 i नम्बरको अनि j मा छ 8,1 1 2 3 4 5 6 7 8,1 j को 8,1 ल सकियो ल यो सँगसँगै हाम्रो क्लास 5 को म्याथमेटिक्स सब्जेक्ट पनि पुरै सकियो है अब तपाईहरुले हजुरहरुको फाइनल एक्जामिनेसन दिन एकदम रेडी हुनुहुन्छ सुरुदेखि लास्टसम्म सबै भिडियोहरु पढ्नु होला मज्जाले 2 चोटी 3 चोटी 4 चोटी 5 चोटी पढ्नु होला मज्जाले पढ्नु होला सब कुरा सजिलो छ केही प्रब्लम भइहाल्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 साथसाथै म्याथमेटिक्स सँगसँगै अरू सब्जेक्टको पनि भिडियोको लागि नेपाल अनलाइन स्कुललाई कल गर्न सक्नुहुन्छ अब क्लास 5 सकेपछि क्लास 6 मा त जानु पर्यो क्लास 6 को पनि हामीसँग भिडियोहरु छ तपाईहरुले हाम्रो भिडियोहरु चेक गर्न सक्नुहुन्छ प्लेलिस्टमा गएर साथसाथै घरमा दिदीबहिनी दाजुभाइ कोही हुनुहुन्छ भने उहाँहरु जुनसुकै क्लासमा क्लास 1 देखि मास्टरसम्म जुनसुकै क्लासमा है सब क्लासको चाहिँ हामीसँग फ्रीमा भिडियोहरु छ फ्रीमा पढ्न सक्नुहुन्छ आफ्नो दाइ दिदीहरुलाई पनि भन्नु है अनि अंकल आन्टीहरुलाई पनि भन्नुहोस् उहाँहरुलाई चाहिने कुराहरु पनि एकदम धेरै छ नेपाल अनलाइन स्कुलमा साथसाथै भाइ बहिनीहरुलाई पनि राखेर पढाउनु पर्छ है अब चाहिँ ल केही प्रब्लम भयो भने फोन गरेर भन्ने है यो नम्बरमा मामुसँग मोबाइल माग्ने अनि सर मलाई यो आएन सिकाइदिनु भनेर भन्ने है ल यति भन्दै म चाहिँ नेपाल अनलाइन स्कुलबाट बिदा माग्न चाहन्छु क्लास 6 मा फेरि पनि भेट्ने है बाइ बाइ